is a horn of Africa. It's rocked landlocked country split by the Great Rift Valley. इथियोपिया चाहिँ ल्यान्डलक कन्ट्री हो, अफ्रिकामा पर्छ। अफ्रिकाको अब पपुलेसनमा पनि ठुलो, क्षेत्रफलमा पनि ठुलो, पहिला राजतन्त्र भएको, अब अहिले चाहिँ संघीयता भएको अथवा फेडरल गभर्नमेन्ट भएको। धेरै फेडरल गभर्नमेन्ट भएको धेरै भयो छैन, अब आधा दशक जति भयो, 50-60 वर्ष जति भयो। 1974 बाट फेडरल गभर्नमेन्ट सुरु, सरी त्यहाँ चाहिँ 74 सम्म राजतन्त्र थियो, अनि 93 बाट संविधान बनिसकेपछि 93 बाट चाहिँ फेडरल गभर्नमेन्ट सुरु भयो। त्यहाँ अफिसियली फेडरल डेमोक्रेटिक रिपब्लिक अफ इथियोपिया इज ए ल्यान्ड अफ कन्ट्री इन इस्ट अफ्रिका। अफ्रिकाको इस्ट अफ्रिकाको चाहिँ यो अब फेडरल डेमोक्रेटिक भयो। इथियोपियाको थोरै फ्याक्टरको बारेमा हेरौँ यहाँ के छ भन्ने कुरा। ओल्डेस्ट इन्डिपेन्डेन्ट कन्ट्री is the second largest in terms of the populations, a part of the 5-year occupations of the Mussolini Italy. It has never been colonized. यो चाहिँ कहिले पनि नेपाल र इथियोपियाको कुराहरू चाहिँ लगभग मिल्दोजुल्दो रहेछ, किन भन्दा नेपाल पनि कहिले पनि कुनै पनि राष्ट्रको कोलोनी भएन, अब इथियोपिया पनि कहिले कोलोनी भएन। इथियोपिया पनि ल्यान्ड अफ कन्ट्री छ, नेपालसँग नेपाल पनि ल्यान्ड अफ कन्ट्री छ। Ethiopia oldest independent country in Africa and the second oldest official Christian nations in the world after Armenia. Armenia पछिको यो क्रिस्चियन कन्ट्री हो। 2nd शताब्दीदेखि नै यहाँ चाहिँ क्रिस्चियनिटी सुरु भएको छ। यो चाहिँ अलिकति पछि पनि आउँछ थोरै, 4th सेन्चुरीदेखि चाहिँ यो चाहिँ क्रिस्चियन चाहिँ स्टेट रिलिजनको रूपमा चाहिँ यसले चाहिँ एक्सेप्ट गरेको छ। इथियोपिया हेज मेनी 80 भन्दा बढी चाहिँ इथिनिक ग्रुपहरू छन्। अहिले चाहिँ 100 भन्दा बढी पनि भन्ने कहीँ भेटिन्छ, कहीँ चाहिँ 80 भन्दा बढी भेटिने छन् भन्ने कुरा भेटिँदो रहेछ। मैले चाहिँ यहाँ चाहिँ 80 भन्दा बढी छन् भनेर राखेको छु। इथिनिक ग्रुप विथ इट्स ओन ल्याङ्ग्वेज, आफ्नै भाषा छ, आफ्नै संस्कृति छ। तिनीहरूको पनि अब जात जातिको बाहुल्यता छ। अब धेरै जात जाति भएको कारणले गर्दाखेरि यहाँ 100 भन्दा बढी चाहिँ अर्थोडक्स भन्ने रिलिजन, अनि त्यसपछि मुस्लिम, प्रोटेस्टेन्ट्स, यिनीहरू चाहिँ जात जाति यहाँ पर्सेन्टेज पनि राखेको छु। अर्थोडक्सले 43% मान्छन्, मुस्लिम लगभग 34%, प्रोटेस्टेन्ट्स लगभग 18-19% जति यिनीहरू मान्छन्। इथिनिक ग्रुपहरूमा चाहिँ ओरोमो 35% जति, अम्हरा 27%, सोमाली 6%, टिग्रिटी यो चाहिँ सबैभन्दा बढी पर्सेन्टेज भएको मात्रै मैले इन्क्लुड गरेको, लगभग 80 वटा भन्दा बढीमा। क्यापिटल सिटी अडियास अबाबा, अनि करेन्सी चाहिँ बीर भयो, इथियोपियन बीर। अफिसियल ल्याङ्ग्वेज अमहरिक भन्ने चाहिँ त्यहाँ अफिसियल ल्याङ्ग्वेज चाहिँ परेको हुन्छ। इङ्ग्लिस, इटाली, फ्रेन्च, अरेबिक यिनीहरू चाहिँ सबैभन्दा बढी परेको हुने। अब इन्टरनेसनल ल्याङ्ग्वेज चाहिँ अहिले त्यहाँको स्कुलहरूमा पनि इङ्ग्लिस नै पढाइ हुन्छ सबैभन्दा बढी। जस्तै नेपालमा पनि इङ्ग्लिस पढाइ भयो जस्तो त्यहाँ पनि इङ्ग्लिस नै सबै इन्टरनेसनल ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि पढाइ हुन्छ। वर्ल्ड हेरिटेज साइटहरू 8 वटा, नेसनल पार्कहरू 14 वटा। टेम्परेचर चाहिँ अब एभरेज टेम्परेचर चाहिँ 5 to 34 डिग्री सेल्सियस, रेनफल चाहिँ 125 भनेर यो चाहिँ यसो अलिकति त्यसको फ्याक्ट दिएको। यसमा चाहिँ यहाँ चाहिँ एरिया पनि दिएको छ। एरिया लगभग 11 लाख किलोमिटर हैन, 1.1 मिलियन स्क्वायर किलोमिटर्स। पपुलेसन चाहिँ 109 मिलियन। पपुलेसन डेन्सिटी 115 पर स्क्वायर किलोमिटर। पपुलेसन ग्रोथ रेट नेपालको भन्दा अलिकति बढी रहेछ। नेपालको 1.35 छ, त्यहाँको चाहिँ 2.6% एनुअल चेन्जेस रहेछ। ग्रोस डोमेस्टिक प्रोडक्ट्स, नेसनल प्रोडक्ट्स, यो अलिकति तिनीहरूको इकोनोमिक स्ट्याटस कस्तो छ भनेर राखेको मैले। इकोनोमी चाहिँ त्यहाँको एभरेज इकोनोमिक ग्रोथ रेट जस्तो यो अब यो हेरौँ, यो छ यहाँ एभरेज इकोनोमिक ग्रोथ रेट। यो चाहिँ यिनीहरूको लगभग 2007 देखि 2017 सम्म यिनीहरूको एभरेज इकोनोमिक ग्रोथ रेट चाहिँ 9.9% पर इयर, यो चाहिँ यसको इकोनोमिक ग्रोथ रेट छ। इथिनिक फेडरलिजम भए पनि इथियोपियाको बारेमा सबैभन्दा सुरुमा चाहिँ इथिनिक फेडरलिजम हुँदाखेरि चाहिँ त्यसको चाहिँ ड्रब्याक्सहरू बढी छ भनेर भन्दै थियो। नेपालकोमा पनि इथिनिक
फेडरलिजम बनाऊ भन्दाखेरि चाहिँ नेपालमा पनि इथियोपियाको एक्जाम्पल दिइरहन्थ्यो। तर अहिले लास्टमा आएर 2007 देखि चाहिँ 2017 सम्मको एभरेज इकोनोमिक ग्रोथ चाहिँ 9.9% भनेको चाहिँ त्यहाँ चाहिँ अब युद्ध त अथवा सानोतिनो द्वन्द्वहरू अथवा चाहिँ जाति बीच द्वन्द्वहरू त भइरहेको छ, तर पनि इकोनोमिक ग्रोथ रेट चाहिँ त्यहाँको अहिले चाहिँ राम्रो हुँदै गइरहेको छ। मेजर अकुपेसन एग्रिकल्चर नै भयो, टेक्सटाइल, फिसिङ, अनि पपुलेसन बिलो पोभर्टी लाइन पनि नेपालको भन्दा धेरै नै छ। नेपालको अहिले अब 2075मा 17% जति आइपुगेको छ भने त्यहाँको पपुलेसन चाहिँ 2015मा चाहिँ 30% चाहिँ त्यहाँको पपुलेसन पोभर्टी लाइनभन्दा बिलो पोभर्टी लाइन। एसडिआई पनि नेपालको भन्दा नेपालको 4.6 छ, त्यहाँको चाहिँ अब एसडिआई 0.337 मात्रै छ। एक्सपोर्ट इम्पोर्ट रेसियो 1:5 छ। नेपालको एक्सपोर्ट इम्पोर्ट रेसियो चाहिँ 1:11 छ। नेपालले चाहिँ एक्सपोर्ट भन्दा इम्पोर्ट चाहिँ 11 गुणा बढी गर्छ। त्यहाँ चाहिँ अलिकति तिनीहरूको आफ्नो उत्पादन छ र नेपालको भन्दा यिनीहरूको पपुलेसन डेन्सिटी पनि नेपालको 180 भन्दा बढी छ, यिनीहरूको 115 छ। त्यो पपुलेसन पनि अलिकति क्षेत्रफलको आधारमा थोरै भएको कारणले गर्दाखेरि पनि यिनीहरूले इम्पोर्ट अलिकति थोरै गरेको होला। अनि अर्बन र रुरलको पर्सेन्टेज, पपुलेसन पर्सेन्टेज चाहिँ अर्बन एरियामा 20% मात्रै छ। नेपालको संविधान जारी भइसकेपछि नेपालको अर्बन एरिया चाहिँ अब गाउँलाई, डाँडालाई नगरपालिका, महानगरपालिका जस्तो नेपालको 85 पोखराको 85 जस्तो पनि महानगरपालिकामा पर्छ। त्यो भएको कारणले नेपालको महानगरमा बस्नेहरूलाई अर्बन पपुलेसन भनेर भन्छ। त्यो चाहिँ 58-59% चाहिँ नेपालको अर्बन पपुलेसन छ। यिनीहरूको अर्बन पपुलेसन चाहिँ इथियोपियाको 20% छ। अलिकति हिस्ट्रीमा जाउँ। सेकेन्ड सेन्चुरीदेखि त्यहाँ चाहिँ किङडम सुरु भयो। एजुम भन्ने राजाले चाहिँ त्यहाँ सुरु भयो, किङडम अफ एजुम भनेर चाहिँ सुरु गर्यो। अनि त्यसपछि क्रिस्चियनिटी चाहिँ 4th सेन्चुरीबाट सुरु भयो। मुस्लिम लिडरहरू 1530 मुस्लिम लिडरले चाहिँ त्यहाँ एट्याक गर्न सुरु गरे अथवा चाहिँ त्यहाँ सुरु भयो। 1895 र 1935मा इटालीले चाहिँ इथियोपियामा आफ्नो चाहिँ सोभरेनिटी गर्नको लागि त्यहाँ चाहिँ कोलोनाइज गर्नको लागि चाहिँ ट्राई गरेको थियो, तर सफल हुन सकेन इटाली चाहिँ। अनि 1973-74मा चाहिँ रेड टेरोर भनेर चाहिँ त्यहाँ आन्दोलन सुरु भयो, जसले गर्दाखेरि चाहिँ त्यहाँ लगभग 2 लाख मान्छेहरू पनि मरे। अनि त्यसपछि त्यहाँको चाहिँ राजतन्त्र चाहिँ हट्यो। अनि त्यसपछि चाहिँ आर्मीले 1974मा चाहिँ आर्मीले मिलिट्री चाहिँ कपले चाहिँ आफ्नो चाहिँ राजालाई हटाएर आर्मीको जेनरल चाहिँ हेड अफ द स्टेट चाहिँ भए। त्यतिखेर अब राजालाई चाहिँ त्यहाँबाट राजालाई अपदस्थ गरे। अनि त्यसपछि मिलिट्री कप चाहिँ मिलिट्रीहरूले चाहिँ मिलिट्रीको जेनरल चाहिँ त्यहाँको हेड अफ द स्टेट भए। अब सोमाली फोर्सहरूसँग पनि सोमालिया अनि त्यसपछि इरिट्रिया, साउथ सुडान यिनीहरू चाहिँ यसको छिमेकी राष्ट्र भयो। यिनीहरूसँग चाहिँ अब जातीय द्वन्द्व अथवा चाहिँ यिनीहरूको क्षेत्रफल बढाउने तरिकाले पनि जस्तो 1953 तिर चाहिँ इरिट्रियालाई, यसको चाहिँ पूर्वतिर चाहिँ इरिट्रिया छ, इरिट्रिया चाहिँ लाई कब्जामा गरेको थियो। अनि त्यसपछि आफ्नो क्षेत्र बढाउने कुरामा अनि त्यसपछि जस्तो 93मा आइसकेपछि 93मा आइसकेपछि इरिट्रिया चाहिँ छुट्टियो। इरिट्रिया छुट्टिसकेपछि त्यहाँ जनमत सङ्ग्रह भयो, जनमत सङ्ग्रह भएर इरिट्रिया छुट्टियो। इरिट्रिया छुट्टिसकेपछि इथियोपिया चाहिँ आफ्नो ल्यान्डलक कन्ट्री भयो। त्यसपछि पहिला 51 देखि 93सम्म आउँदाखेरि इरिट्रिया पनि इथियोपियामा सँगै भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ल्यान्डलक कन्ट्री थिएन त्यतिखेर। अहिले चाहिँ इथियोपियाले इरिट्रियाकै एउटा बन्दरगाह चाहिँ प्रयोग गरिरहेको छ। सोमाली फोर्सहरूसँग पनि सोमालिया अब इस्ट साउथमा चाहिँ सोमालिया पर्छ, सोमाली फोर्सहरूसँग पनि यिनीहरूको द्वन्द्व चाहिँ चलिरहेको। अनि त्यसपछि चाहिँ इथियोपियाले र सोमालियाले 98मा चाहिँ पिस ट्रिटी चाहिँ साइन गरेका हुन्। त्यसपछि चाहिँ लगभग यिनीहरूको त्यस्तो द्वन्द्व चाहिँ भेटिँदैन।
91 मा इथियोपियामा इथियोपियन पिपुल्स रिभोल्युसनरी डेमोक्रेटिक फ्रन्ट भन्ने यो चाहिँ एउटा पार्टी हो। यसले चाहिँ एडियास अबाबा भन्ने चाहिँ त्यहाँको सबैभन्दा मुख्य, अहिलेको पनि संविधान जारी भइसकेपछि पनि त्यहाँको राजधानी सहरलाई चाहिँ कब्जा गरे त्यो पार्टीले। अनि त्यसपछि इरिट्रिया बिकम्स इन्डिपेन्डेन्स फलोइङ द रिफरेन्डम भयो 93 मा। अनि त्यसपछि इरिट्रिया चाहिँ छुट्टियो इथियोपियासँग। रिफरेन्डम जनमत भइसकेपछि लगभग 99.5% चाहिँ इरिट्रिया छुट्टिने भन्नेमा चाहिँ मत झरेको थियो त्यतिखेरको रिफरेन्डममा। अनि 94 मा चाहिँ न्यू कन्स्टिट्युसन बन्दाखेरि चाहिँ लगभग 87 सबै पार्टीहरू चाहिँ त्यहाँ राजनीतिक दलहरू चाहिँ इथिनिक ग्रुपहरूको राजनीतिक दलहरू थियो। इथिनिक ग्रुपहरूको राजनीतिक दलहरूबाट चाहिँ मिलेर 87 सदस्य चाहिँ अन्तरिम संविधान सभा भनेर चाहिँ त्यहाँ अब कन्स्टिट्युसनल एसेम्ब्ली चाहिँ 87 सदस्य चाहिँ भएको थियो त्यतिखेर। सहमतिका आधारमा 87 सदस्य सबै राजनीतिक दलहरूको सहमतिको आधारमा चाहिँ त्यसपछि 87 सदस्य कन्स्टिट्युसनल एसेम्ब्ली भइसकेपछि तिनीहरूले चाहिँ लगभग 6 महिनाको अन्तरालमा संविधान जारी गरिहालेका थिए। अनि इरिट्रिया र इथियोपियाको 2000 मा गइसकेपछि संविधान जारी भइसकेपछि त्यही संविधानबाट नै 9वटा प्रोभिन्सहरूमा इथिनिक ग्रुपको नामबाट चाहिँ 9वटा प्रोभिन्सहरू बनाउने, अनि त्यसपछि चाहिँ 2वटा एडमिनिस्ट्रेटिभ स्टेटहरू बनाएर अहिले चाहिँ 11वटा एडमिनिस्ट्रेटिभ स्टेट विथ द नेम अफ द इथिनिक ग्रुपहरूको नामबाट चाहिँ 11वटा एडमिनिस्ट्रेटिभ स्टेट छ। त्यहाँ चाहिँ अहिलेसम्म 2018 सम्म आइपुग्दाखेरि चाहिँ लगभग 11वटा राष्ट्र प्रमुखहरू भएको छन्। 73 देखि 73 जब राजालाई अवदस्त गरे त्यसपछि चाहिँ 11वटा राष्ट्र प्रमुखहरू भएको छन्। तर मिलिट्रीहरूको राष्ट्र प्रमुखहरूलाई चाहिँ काउन्ट नगरेको कारणले गर्दाखेरि अहिले 2018 अक्टोबरबाट चाहिँ सिहावर्क भन्ने चाहिँ इथियोपियन फर्स्ट वुमेन प्रेसिडेन्ट 2018 अक्टोबरबाट हुनुभएको छ। उहाँलाई चाहिँ 5th प्रेसिडेन्ट भनेर भन्दो रहेछ। प्राइम मिनिस्टरसँग चाहिँ नेपालको जस्तै प्राइम मिनिस्टरसँग चाहिँ अब एक्जिक्युटिभ पावर हुन्छ भने प्रेसिडेन्ट चाहिँ अब नेपालको विद्यादेवी भण्डारी जस्तै तिनीहरूसँग प्रेसिडेन्टसँग चाहिँ एक्जिक्युटिभ पावर चाहिँ छैन। अनि चुनाव चाहिँ त्यहाँ रेगुलर भइरहेको छ। तर लगभग यो इपिआरडिएफ यही पार्टी छ, इथियोपियन पिपुल्स रिभोल्युसनरी डेमोक्रेटिक फ्रन्ट्स। यही पार्टीले चाहिँ लगभग त्यहाँ सत्ता कब्जा गरे जसरी जितिरहेको छ। 2005 मा निर्वाचन आयोगको स्थापना गरे। संविधानले त 94 बाट नै निर्वाचन आयोग इलेक्सन कमिसनको व्यवस्था गरे पनि 2005 मा मात्रै आएर स्थापना भयो। 2005 मा निर्वाचन आयोगले निर्वाचन गरायो। त्यतिखेर पनि यही पिपुल्स रिभोल्युसनरी डेमोक्रेटिक फ्रन्टले नै जित्यो। 2010 मा आउँदाखेरि पनि उसले मात्रै जित्यो। त्यस्तो 1994 मा त्यतिखेर कन्स्टिट्युसनल एसेम्ब्लीको लागि भएको चुनावमा चाहिँ यसको इपिआरडिएफको जुन प्रतिपक्ष हुन्छ त्यो प्रतिपक्ष पार्टीले चाहिँ त्यतिखेर सहभागिता गरेन, सहभागिता नगरिकन बनाएको। तर अहिलेसम्म चाहिँ त्यो संविधान संशोधन पनि भएको छैन, त्यही संविधान मानिरहेको छन्। 2010 मा अनि रुलिङ पार्टीले नै अब त्यहाँको इलेक्सन चाहिँ जित्यो, पार्लियामेन्ट्री इलेक्सन। अनि 2015 मा आउँदाखेरि पनि रुलिङ पार्टीले नै भिक्ट्री अफ जेनरल इलेक्सन अहिलेसम्म चाहिँ त्यही पार्टीले जितिरहेको छ। तर अब त्यहाँ चाहिँ विरोध पनि भइरहेको छ यो पार्टीको लागि, यो यसले जितेको कारणले। त्यहाँ चाहिँ अरू पार्टीहरूले चाहिँ जातीय संहिता भएको कारणले त्यहाँ अब हाम्रो जाति भाषाहरू चाहिँ लोप हुँदै गयो भनेर चाहिँ त्यहाँ विरोध पनि भइरहेको छ। अहिले चाहिँ
91 representations of the federalism in Ethiopia with the representations of the ethnic group. Constitutional Assembly was made with the 87 members. 5th June 1994 Constitutional Assembly election. 8th December 1994 new constitution divided Ethiopia into ethnically बेस्ट रिजन इथिनिकली बेस्ट रिजनमा चाहिँ 1994 8 डिसेम्बरमा चाहिँ संविधान जारी भयो 9 नेसनल रिजनल स्टेट्स विथ द नेम अफ द इथिनिक ग्रुपहरूको नामबाट चाहिँ 9 वटा रिजनल स्टेटहरू छ त्यहाँ। अनि अब संविधानको आर्टिकल 5 मा चाहिँ के लेखेको छ भन्दा अल इथिनिक ल्याङ्ग्वेज स्याल इन्जोय द इक्वल स्टेट रिकग्नाइजेसन भनेर सबै भाषा संस्कृतिहरूलाई चाहिँ इक्वल राइट्सहरू चाहिँ दिएको छ अथवा चाहिँ सबैलाई इक्वल राज्यले संविधानमा चाहिँ सबैलाई बराबर मान्यता दिएको छ। अनि आर्टिकल 47 मा द मेम्बर स्टेट्स अफ द फेडरल डेमोक्रेटिक रिपब्लिक अफ द इथियोपिया अनि 47 को 2 मा के भनेछ भन्दा नेसनालिटीज एन्ड द पिपल्स विथ द स्टेट्स इनिसिएट द सब आर्टिकल्स 1 of the articles have the right to establish at any times their own state। तिनीहरूले चाहिँ अब आफूलाई जतिखेर पनि तिनीहरूले आफ्नो गणना गरेको जुन राज्यहरूभित्र राष्ट्रियताहरू छ तिनीहरूले चाहिँ कुनै पनि समयमा आफ्नो राज्य स्थापना गर्न सक्छन् भनेर चाहिँ यहाँ चाहिँ आर्टिकल 47 मा चाहिँ भनेको छ। तर अहिलेसम्म चाहिँ सुरुमा 9 वटा थियो, अहिलेसम्म तिनीहरूले आफ्नो राज्य बनाउन सक्छन् भने पनि अहिलेसम्म चाहिँ तिनीहरूले आफ्नो राज्य बनाइसकेको चाहिँ छैनन्। तिनीहरूले चाहिँ अब त्यही द्वन्द्व भए पनि त्यही भित्र नै 9 वटा अरु जातिहरू जस्तो 80-90 वटा जाति भए पनि त्यही 9 वटा राज्यहरूबाटै एडजस्ट गरेर बसिरहेको अथवा चाहिँ तिनीहरूले त्यसरी नै अब तिनीहरू दिनानुदिन दैनिक आफ्नो कार्य सञ्चालन गरिरहेका छन्। अनि आर्टिकल 47 को 4 मा के भनेको छ भन्दा मेम्बर स्टेट्स अफ द फेडरल डेमोक्रेटिक रिपब्लिक्स अफ द इथियोपिया स्याल हेभ द इक्वल राइट्स एन्ड पावर। सबै मेम्बर्स स्टेट्सहरूको चाहिँ अब बराबर इक्वल्स राइट्स एन्ड पावर। राइट्स चाहिँ सबै 9 वटा स्टेटहरूको 2 वटा एडमिनिस्ट्रेटिभ स्टेट्सहरूको सबैको चाहिँ बराबर राइट्सहरू चाहिँ छ। अनि आर्टिकल 50 मा चाहिँ द फेडरल्स governments in the states shall have the legislative, executives and the judicial power। सबै स्टेट्सहरूमा फेडरल स्टेटमा चाहिँ यिनीहरूको लेजिस्लेटिभ पनि एक्जिक्युटिभ पनि र जुडिसियल पावर चाहिँ छ। अब यसमा चाहिँ अब अरु कुरा गरौँ भन्दा फेडरलिजम इज द टाइप अफ गभर्नमेन्ट्स इन व्हिच द पावर इज डिवाइडेड बिट्विन द नेसनल गभर्नमेन्ट्स इन द अदर गभर्नमेन्ट युनिट। फेडरलिजम भनेको के हो भन्दा नेसनल गभर्नमेन्ट र अदर सब गभर्नमेन्टल युनिटहरूमा अथवा प्रोभिन्सहरूमा चाहिँ पावर इज डिवाइडेड, पावर चाहिँ डिवाइड गरेको हुन्छ फेडरलिजममा। इथेनिक फेडरलिजम्स इज द फेडरलिजम सिस्टम्स अफ द नेसनल गभर्नमेन्ट्स इन व्हिच द फेडरल्स युनिट्स आर डिफाइन्ड अकर्डिङ टु द इथिनिसिटी। जस्तो इथेनिक फेडरलिजममा इथिनिसिटीको आधारमा चाहिँ फेडरल युनिट्सहरूको चाहिँ नाम राखेको हुन्छ अथवा चाहिँ तिनीहरूको युनिट्सहरूलाई चाहिँ त्यसरी डिफाइन गरेको हुन्छ। इथेनिक फेडरल systems have been created in attempts to accommodate demands for a regional autonomy and manage the inter-ethnic tension or reduce the conflicts within the states। यो चाहिँ इथेनिक फेडरलिजम किन बनाइन्छ भन्दा जस्तो नेपाल अथवा चाहिँ इथियोपिया जस्तो कन्ट्रीहरूमा इथेनिक फेडरल सिस्टम चाहिँ किन सुरु हुन्छ भन्दा टु रिड्युस द कन्फ्लिक्ट्स विथ इन द स्टेट भित्रको कन्फ्लिक्टलाई कम गर्नको लागि अथवा हटाउनको लागि अथवा चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट गर्नको लागि चाहिँ इथेनिक फेडरल सिस्टम चाहिँ सुरु गरिन्छ। त्यहाँ पनि जातिहरूको बिचमा बढी द्वन्द्व भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा जस्तै द्वन्द्व, नेपालमा त अब इथेनिक ग्रुपहरू अब मधेसीहरूको अथवा चाहिँ पूर्वतिर लिम्बुवान जस्तो हाम्रै प्रदेशमा पनि तमुवान बनाउनु पर्ने अथवा मगरात बनाउनु पर्ने भनेर माग त आयो, तर लास्टमा चाहिँ त्यसरी सम्बोधन भएन उनीलाई।
तर त्यहाँ चाहिँ त्यसरी नै सम्बोधन भयो। यो चाहिँ अब देशभित्र भएको द्वन्द्वलाई कम गर्नको लागि अथवा चाहिँ द्वन्द्व म्यानेजमेन्ट गर्नको लागि, कन्फ्लिक्ट म्यानेजमेन्टको लागि चाहिँ इथिनिक फेडरल सिस्टम चाहिँ सुरु गरिन्छ। इन प्र्याक्टिस इथिनिक फेडरलिजम्स हेभ फ्रिक्वेन्टली फेल्ड। धेरै जस्तो चाहिँ इथिनिक फेडरलिजम चाहिँ फेल भएको उदाहरणहरू पनि छ। कुनै कुनै राष्ट्रहरूमा त सफल पनि भएको छ। खासै त्यो सफलभन्दा पनि जस्तो इथिनिक ग्रुप भएकोमा भन्दा इथिनिक ग्रुप नभएकोमा चाहिँ फेडरलिजम चाहिँ सबैभन्दा राम्रो हुन्छ। जस्तो अमेरिकाको कुरा गर्दाखेरि अमेरिकामा अङ्ग्रेजी भाषा मात्रै बोल्छन् लगभग सबैजना। अब 70देखि 75% चाहिँ त्यहाँ गोराहरूको बसोबास छ। त्यहाँ त अब गोरा र कालाको द्वन्द्व त सधैँ चलिरहेको छ। अब अहिले रिसेन्टली 1 महिनाको बिचमा पनि 2 जनालाई एउटालाई घाँटीमा अँठ्याएर अर्कोलाई चाहिँ गोली हानेर मारेको घटनाहरू पनि छन् छनलाई त। जस्तो अर्जेन्टिनाको उदाहरण लिँदाखेरि पनि लगभग अर्जेन्टिनामा 97% चाहिँ मेस्टो जातिहरू, अब अर्जेन्टिनामा 92% चाहिँ रोमन क्याथोलिक धर्मावलम्बीहरू छन्। अनि स्पेनिस भाषा चाहिँ बोलिन्छ त्यहाँ। जस्तो अर्जेन्टिनामा अफ्रिकाको कुरा गर्दाखेरि अश्वेत जातिहरूको बाहुल्यता छ। अस्ट्रेलियामा अब सबै 100% अङ्ग्रेजी बोलिन्छ र लगभग 92% भन्दा बढी चाहिँ केकेजन जातिहरू छन्। त्यो भएर अस्ट्रियामा पनि 98% जर्मन भाषा बोलिन्छ अनि लगभग 90%हरू जर्मन जातिहरू छन्। अब जर्मनमा पनि अब एकल भाषा भयो, त्यहाँ जर्मन भाषा मात्रै प्रयोग गरिन्छ। यसरी चाहिँ इक्जाम्पलहरू हेर्दाखेरि चाहिँ जहाँ चाहिँ सफल भएको छ, फेडरलिजम सफल भएको छ, अब त्यसमा चाहिँ इथेनिक ग्रुपहरू नभएको ठाउँहरूमा चाहिँ अथवा नभएको कन्ट्रीहरूमा चाहिँ नभएको कन्ट्रीहरूमा फेडरलिजम अलिक सफल भएको छ। नेपाल लगायत इथियोपियामा पनि असफल हुन्छ अथवा यसरी इथेनिक ग्रुपहरू बढी भएको ठाउँमा आफ्नो इथेनिक ग्रुपहरूलाई अब अलिकति ह्याप्यो भन्ने अथवा चाहिँ त्यसरी चाहिँ डोमिनेटिङ क्यारेक्टर। जस्तो यहाँ नेपालमा पनि अब जस्तो एडमिनिस्ट्रेटिभ क्षेत्रमा पनि कोटा सिस्टम छ। अब यो इथेनिक ग्रुपहरूलाई पार्टिसन गरेर कोटा सिस्टमहरू दिएको छ। मधेसी अब दलित जनजातिहरूलाई चाहिँ कोटा दिएको छ। यस्तै चाहिँ द्वन्द्वहरू व्यवस्थापन गर्नको लागि चाहिँ इथेनिक फेडरल सिस्टम चाहिँ सुरु गरिन्छ। इथेनिक फेडरल सिस्टम नभएकोमा चाहिँ अहिलेसम्म विश्वको रेकर्ड हेर्दाखेरि चाहिँ जहाँ सफल भएको छ, इथेनिक भएको ठाउँमा चाहिँ सफल भए पनि ढिलो सफल भएको चाहिँ देख्न सकिन्छ। In practice, ethnic federations have frequently failed because no all the ethnic group able to express and develop its own cultural identity within the territory. कुनै पनि एउटा राष्ट्रले मात्रै एउटा जातिले इथनिक ग्रुपले मात्रै आफ्नो आइडेन्टिटी चाहिँ आफ्नो टेरिटोरीमा डेभलप गर्न नसक्नु भएको कारणले अथवा चाहिँ सबै इथनिक ग्रुपहरूले चाहिँ आफ्नो चाहिँ प्रभुत्व जमाउन चाहने भएको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ सफल नहुने सम्भावना पनि बढी हुन्छ। एउटा मात्रै भयो भने अथवा एउटा मात्रै जाति भयो अथवा चाहिँ एउटाको बाहुल्यता छ भने चाहिँ त्यस्तोमा चाहिँ सफल हुने सम्भावना हुन्छ। अनि यहाँ अर्को चाहिँ यहाँ यसकै इथियोपियाको प्रदेशहरू चाहिँ यसरी चाहिँ जनसङ्ख्या कसरी डिभाइड भएको छ अथवा चाहिँ क्षेत्रफल कसरी डिभाइड भएको छ भन्ने एउटा सरले नै राखेको यहाँ फाइल थियो। त्यसैलाई चाहिँ स्क्रिनसट गरेर मैले यहाँ राखिदिएको छु। यति नै भयो सर। सर धन्यवाद। साथीहरूलाई धेरै धेरै धन्यवाद। सरलाई यो प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। धन्यवाद कृष्णजी for your in-depth presentations, including lots of informations about the Ethiopian federalism. Yeah. So okay. ठिक छ, तपाईँले धेरै लिएर मेटेरियलहरू हिस्ट्री फ्याक्चुअल हिस्ट्रीहरू लिएर आउनु भएको छ र इथियोपियाको चाहिँ पोलिटिकल हिस्ट्री लगभग तपाईँले अब हामीले पहिला डिस्कस गरेर भन्दा नि अझ इनडेप्थमा भन्नुभएको छ। थ्याङ्क यू भेरी मच कृष्णजी। अब साथीहरूको सुझावहरू के छ तिर जाउँ हामी।
ल सुरु गरौँ अब तुलसीबाटै सुरु गरौँ क्या तुलसी हजुर सर एकदम ठिक छ सरले सब मेटेरियल ल्याएर ट्याक्क दिइहाल्नु एकदम राम्रो छ अरू केही छैन ल हजुर धन्यवाद सुमिना हजुर सर okay have any suggestions or comments whatever एकदमै राम्रो छ हामीलाई धेरै अघि भने जस्तै धेरै मेटेरियलहरू अब प्रोभाइड गर्नुभएको छ भन्नाले सबै डिटेलमा खोजेर राखिदिनु भएको छ प्रेजेन्टेसनमै सो हामीलाई नै इजी पनि भयो राम्रो छ एकदम प्रेजेन्टेसन एकदम राम्रो छ सर त्यति नै हो okay thank you सुमिता हजुर सर एकदम राम्रो छ सर अरू भन्दा पनि बुझिने छ त्यही राम्रो छ सर ठिक छ सन्तोषजी राम्रो छ सर एकदम राम्रो छ धन्यवाद सञ्जीवजी सञ्जीवजी को जानु पर्दैन रहेन सञ्जीवजी हेलो सञ्जीवजी कता होल्ड गरेर ल अब दिनेशजी हजुर एकदम ठिक छ सर त्यसको जवाब साथीहरु दिनु पर्यो हैन अनि चन्द्रजी हजुर सर तपाईको सजेसन के अरे कृष्णजीको अब राम्रो छ राम्रो प्रेजेन्टेसन गर्नुभएको छ मेहनत गर्नुभएको छ तर यो इथियोपियाको बारेमा चाहिँ मेरो आफ्नै अलि इन्ट्रेस्ट पनि भएको हुनाले अब मैले यो विषयमा अलि केही थप्न चाहन्छु बरु अरू सबै साथीहरुको अलिकति लिएपछि मैले अलिकति ल बुद्धिलाई दिम त्यसो है बुद्धि हजुर सर तपाईको केही सुझावहरु जिज्ञासा ठिकै छ सर अब इथियोपिया आफैमा चाहिँ हाम्रो 12 वर्ष भने जस्तै पनि 12-17 वर्ष उसमा चाहिँ मिलिटरीमा आक्रान्त भएर बसेको देश जति बेला हामीले चाहिँ संसारकै सबैभन्दा गरिब नम्बर 1 देश भनेर चिनिन्थ्यो कुनै बेला भने अहिले त्यत्रो फर्क मारेर चाहिँ यहाँसम्म आएको कुराहरू सरले राम्रोसँग प्रस्तुत गरिदिनु भयो हैन बुदागत रूपमा र अब त्यहाँबाट नि नेपालले धेरै कुरा सिक्नुपर्ने पनि देखिन्छ र त्यो क्रान्तिबाट अब सरले जस बुदागत रूपमा राम्रै प्रस्तुत गर्नु भएको छ सर ल धन्यवाद ठीक छ धन्यवाद सञ्जीवजीको के लाइन गएछ क्या सञ्जीवजी भयो चन्द्रजीलाई मैले हामीले के कुरा गरेको थियौँ भने अब चन्द्रजीले म पछि अब साथीहरूको यो टाइटल बाँकी रह्यो भने फेरि त्यहाँ चाहिँ रिपिट गर्दाखेरि चन्द्रजीले म इथियोपिया गर्न सर भन्नुभएको थियो होइन अब सुमिनालाई इन्डिया हामीले अस्ति गरायौँ चन्द्रजीले अलिकति बढी मतलब यसमा के तयारी गर्नु होला चन्द्रजी हजुर सर ल अब तपाईले नै भएको बाँकी कुराहरू सबै तपाईकै जिम्मामा आयो ल अब यो ठिक छ किसिमको एकदम राम्रो ल्याउनु भएको छ तर अब यो बढी ब्रोड कुराहरू धेरै चिजहरू छ के अब कति हाल्न सक्ने कति हाल्ने भन्ने कुरा हो के विभिन्न हामीले आर्टिकलहरू विभिन्न बुक्सहरू हेर्दाखेरि विभिन्न कुराहरू भेटिँदै जाने कुरा भयो यो एउटा कुरा चाहिँ सरको अस्तिको प्रेजेन्टेसनमा चाहिँ डिसइन्टिग्रेसन अफ एरिट्रिया इन 2000 भनेर लेख्नु भएको थियो आज किसिमकोमा चाहिँ 91 मा कि 93 कति भन्नुभएको छ त्यहाँ हैन त्यो चाहिँ यस्तो फर्मली 2000 भयो त्यो प्रोसेस त पहिलेबाट भएको रे त्यो कन्फ्लिक्ट सोमालिया र उसको झगडा हुँदाखेरि त्यो त्यही मैले त्यसलाई फेरि भेरिफाई गरौँ ल ओके गो अहेड पीस एकर्ड चाहिँ 2000 मा साइन भएको हुनाले सायद त्यसैलाई मानेको एक्ज्याक्टली फर्मल कुरा माने अनि जस्तै त्यहाँनिर चाहिँ अब एउटा यो तपाईको यो ड्युअल समझे आवाज अलिक क्लियर भएन हजुर सर ए ल आवाज अलिक क्लियर नभयो के ल भन्नु हजुर हजुर त्यही त यो त्यहाँनिर चाहिँ के छ भने यो अब अप्पर हाउसको कुराहरूदेखि लिएर यो इक्विटेबल रिप्रेजेन्टेसन इन बोथ रिजनल एन्ड फेडरल गभर्नमेन्ट हैन अफ फ्रम द इच एथनिक ग्रुप एउटा चाहिँ त्यो कुराहरू चाहिँ बेस भने र त्यो
अप्पर हाउसलाई चाहिँ जुडिसियल रिभ्यूको लागि र एउटा फिस्कल कमिसन चाहिँ ल्याएको छ त्यहाँनिर। त्यो एउटा चिज चाहिँ मैले भन्न चाहेँ। अब अहिले किसिमले भन्नुभयो जस्तै रिजन्सहरू चाहिँ अब त्यहाँ राइट्सहरू स्टेट्सहरूलाई चाहिँ राइट्स र के अरे तपाईँको अटोनोमस भनेको छ त्यहाँ होइन। अनि त्यसपछि राइट टु सेल्फ डिटर्मिनेसन भनेको छ र राइट्स टु चाहिँ सेसेसन अनि रेजिडियोरी पावर होइन त्यो भनेको छ। र खास गरेर थोरै मैले यसलाई चाहिँ इथियोपियाको फेडरलिजममा नेपालको फेडरलिजम पनि इथियोपियाकै जस्तै लैजाने रूपमा चाहिँ जुन मुभमेन्ट सुरु भएको थियो, जुन भनौँ न अब यहाँनिर पनि आइडेन्टिटी बेस्ड फेडरलिजमकै विषयमा धेरै लडाइँ भएर पहिलो संविधान सभा असफल भयो र अब अहिले पनि कता कति कुराहरू चाहिँ आइराख्ने भएको हुनाले पनि यो विषयमा मैले यो अब पोलिटिकल साइन्समा मास्टर्स पढ्ने हामीहरू अब सर पनि हुनुहुन्छ होइन, एउटा स्कलरहरू नै भनौँ न भोलिका, त्यो भावनाले यो विषयमा हामीले पनि अलि चाहिँ छलफल पनि गर्दा राम्रो हुन्छ भन्ने लागेर पनि हो मलाई चाहिँ। ठिक छ। हजुर हजुर। अनि के छ भने त्यहाँको फेडरलिजमको बारेमा अलि धेरै नै कमी कमजोरीहरू देखिन्छ। हुन त जो साउथ अफ्रिकाको कुराहरू चाहिँ भयो, अब इथियोपियाको कुराहरू भयो होइन, त्यहाँनिर चाहिँ अलिकति युनिक बेस फेडरलिजम छ र त्यहाँ चाहिँ समस्या नै देखिया छ। अब जस्तै के छ भने त्यहाँको फेडरलिजममा खास गरेर इन्टर एथनिसिटी टेन्सन्सहरू चाहिँ रेड्युस गर्ने होइन, उनीहरूको आइडेन्टिटी दिने भन्ने कुराहरू जुन छ, तर त्यसले गर्दाखेरि त्यहाँनिर त्यसको होइन त्यो उल्टो चाहिँ रिजन दिइरहेछ। त्यहाँ जस्तै 7-8वटा चाहिँ ग्रुपहरू चाहिँ अहिले पनि चाहिँ के अरे विद्रोहीहरू होइन, विद्रोही ग्रुपहरू चाहिँ अहिले पनि 7-8वटा चाहिँ छन्। उनीहरू चाहिँ त्यहाँ चाहिँ के अरे सेसेसनको लागि भनौँ न, सेपरेसनको लागि चाहिँ लडाइँ गरिरहेछन्। अब त्यहाँ हरेक चाहिँ रेगुलर रूपमा चाहिँ के छ भने तपाईँको रिजनल बोर्डर्सको बिचमा रिजनल बोर्डर्सको लागि चाहिँ तिनीहरू चाहिँ फाइट गरिरहेका हुन्छन्, झगडा गरिरहेका हुन्छन् होइन। त्यसपछि त्यो जस्तै अब आइडेन्टिटीको कुराहरू, रिप्रेजेन्टेसनको कुराहरू पनि के छ भने अब त्यहाँ जुन मेजर एथनिक ग्रुप्सहरू छ जस्तै ओरोमो, अमरा, सोमालीहरू होइन, ट्रिग्रान्सहरू भन्यौँ हामीले, त्यो मेजर एथनिक ग्रुप्सहरूले चाहिँ के छ भने जस्तै लोकल गभर्मेन्ट अफिसियल्सको कुराहरू, रिजनल स्टेट्समा चाहिँ अफिसियल्स अपोइन्टमेन्ट गर्ने कि पोजिसन्स पोलिटिकल अपोइन्टमेन्ट्सहरू गर्ने कुराहरूमा उनीहरूले आफ्नो मात्रै मान्छेहरू, आफ्नो एथनिक ग्रुपको मान्छेहरू चाहिँ अपोइन्ट गर्ने र त्यहाँ माइनोरिटिजहरू के छ भने डे बाई डे माइनोरिटिजहरू क्रिएट हुँदै जाने र उनीहरू चाहिँ झन् अरू चाहिँ पछाडि पर्ने र उनीहरूको आइडेन्टिटी हराउने कुराले गर्दाखेरि त्यहाँ चाहिँ अरू समस्याहरू, टेन्सनहरू चाहिँ क्रिएट चाहिँ भइरहेको छ होइन। अब त्यसले गर्दाखेरि त्यो इथनिसिटी बेस चाहिँ भन्यौँ, तर अब त्यहाँ कति 87-80 इथनिक ग्रुप्समा त्यहाँ त इथनिस बेस हाम्रो चाहिँ कति स्टेटहरू त जम्मा 9वटा मात्रै छ रिजनल स्टेट्सहरू होइन। त्यसले गर्दाखेरि 9वटाको मात्रै नै त्यहाँ चाहिँ अब इथनिसिटी आइडेन्टिटीहरू मेजर भनौँ न इथनिक मेजोरिटी प्रेजेन्स भयो। अरू चाहिँ त के छ त्यहाँ त दबेर बसेको छ, दबाएको छ तिनीहरूले। अब कतिपय केसहरूमा के देखियो भने त्यहाँनिर जस्तै यो आउटसाइडरहरू जस्तै माइग्रेन्ट्सहरूको भयो र त्यो माइनर चाहिँ एथनिक ग्रुप्सहरू होइन, जस्तै अब ओरोमा र अमराको मेन चाहिँ इथनिसिटी बेस चाहिँ रिजनल स्टेट हो भने त्यो अमरा त अर्को स्टेटमा पनि उनीहरू बसेको हुन्छ भने त्यस्तोहरूलाई चाहिँ के गर्ने भन्दा त्यहाँको जुन मेजर चाहिँ इथनिक चाहिँ ग्रुप्सहरू हो उनीहरूको ल्यान्डहरू कन्फिस्केट गरिदिने होइन, जग्गाहरू खोजिदिने, सम्पत्तिहरू खोजिदिने, उनीहरूलाई चाहिँ पिटपाट गरेर लखेट्ने त्यहाँबाट चाहिँ होइन। र त्यहाँनिर चाहिँ के छ भने इन्टरनल रिफ्युजी जस्तो चाहिँ पनि क्रिएट भइरहेछ कतिपय स्टेट्सहरूमा चाहिँ होइन। त्यसले गर्दाखेरि यो इथनिसिटी बेस्ड भनेर यो हामीले इन्टर इथनिसिटी चाहिँ टेन्सन कम गर्ने, उनीहरूलाई आइडेन्टिटी दिने भन्यौँ, तर यो कतिसम्म सम्भव हो त, यसले के क्रिएट गर्छ त होइन, कतिसम्म चाहिँ यसले समस्या समाधान गर्यो कि समस्या अरू क्रिएट गर्यो भन्ने कुराहरूले गर्दाखेरि इथियोपियाको केसमा चाहिँ इथनिसिटी बेस्ड फेडरलिजम चाहिँ एउटा चाहिँ इज अ फेलुअर जस्तो। अब हुन त के छ भने अब अहिले इकोनोमिक ग्रोथको पनि कुरा गर्नुभयो, अलिकति त्यहाँ साइलेन्सहरू पनि छ, ठिक चले जस्तो पनि छ भने, तर त्यो चाहिँ इथनिसिटी बेस्ड फेडरलिजमले चाहिँ होइन। त्यो चाहिँ त्यहाँ चाहिँ के छ भने सेन्टरको फेडरल गभर्मेन्टको चाहिँ एक्सेसिभ कन्ट्रोल र त्यो
मिलिटरी सपरेसनको कारणले गर्दाखेरि त्यहाँ टेम्पोररी साइलेन्स चाहिँ भएको हो र त्यहाँनिर चाहिँ व्यापक रूपमा चाहिँ इन्टरनल चाहिँ कन्फ्लिक्ट र टेन्सन छ। त्यो कुनै पनि बेला फेरि त्यो चाहिँ राज्य चाहिँ फुट्नुतिर जान सक्छ भन्ने खालको चाहिँ कुराहरू मैले पढेँ सर है। त्यो अहिलेको त्यहाँको चाहिँ स्थिति फेडरलिजमको स्थिति त्यो खालको चाहिँ छ भन्ने कुरो हो। अब जस्तै अर्को कुराहरू चाहिँ सही यो त्यहाँको चाहिँ त्यो कन्स्टिट्युसन एमेन्डमेन्टमा चाहिँ रिजनल गभर्मेन्ट्सहरूको चाहिँ कन्सेन्ट चाहिन्छ। जस्तै अब नेपालको कन्टेक्स्टमा त्यो चाहिँदैन, तर त्यही इथियोपियाको केसमा चाहिँ के अरे त्यहाँको चाहिँ रिजनल गभर्मेन्ट्सहरूको चाहिँ कन्सेन्टहरू चाहिन्छ। हुन त अब त्यो त्यहाँको फर्मेसनमै चाहिँ कन्स्टिट्युसनमै के लेखेको छ भन्ने जस्तै अब त्यो सरले पनि भन्नुभएको थियो कि वी द नेसन्स नेसनलिटिज एन्ड द पिपुल्स अफ इथियोपिया भनेर भनेको छ होइन। जस्तै त्यहाँ नेसन र नेसन मल्टिनेसनलको कुराहरू जतिवटा नेसनलिटी के अरे इथनिसिटी बेस्ड चाहिँ उहरू छ इथनिक ग्रुप्सहरू छ त्यतिवटै नेसन्सहरू होइन। नेसनको बारेमा हामी धेरै पढिसक्यौँ। त्यही भएर यो संविधानमा नै इथनिसिटीको कुराहरू र नेसनको कुराहरू नेसनलिटीको कुराहरू चाहिँ गरे हुनाले त्यो संविधान चाहिँ संशोधनको लागि पनि त्यो चाहिँ स्टेटहरूको चाहिँ कन्सेन्टको कुरा चाहिँ गरेको छ। अब जस्तै त्यो समराइज गर्नु। हजुर सर हस् हस् समराइज गर्नु टु द पोइन्ट। सर अब यो खास गरेर त्यहाँनिर चाहिँ यो त्यहाँको चाहिँ जुन अब यो फेडरलिजममा जाने जुन कुराहरू थियो त्यहाँ जुन कम्युनिस्ट रिजाइमलाई चाहिँ यो फेडरलिजम यो अहिलेको चाहिँ शासन चाहिँ सत्ता आएको हो र त्यो चाहिँ गर्ने कुराहरू जस्तै अघि कृष्णजीले भन्नुभयो कि इपिआरडिएफको कुराहरू द इथियोपियन पिपुल्स रिभोल्युसनरी डेमोक्रेटिक फ्रन्ट यो एउटा चाहिँ पोलिटिकल अलायन्स हो। यो चाहिँ खास के अरे कोलिएसन हो पार्टीहरूको विभिन्न चाहिँ फ्रन्टहरू चाहिँ मिलेर चाहिँ यसलाई यो चाहिँ बन्या हो र यही कोलिएसनले चाहिँ धेरै वर्षदेखि चाहिँ शासन चाहिँ सञ्चालन गरिरहेको छ र त्यसले गर्दाखेरि अब त्यहाँनिर चाहिँ डेमोक्रेटिक प्रिन्सिपल्सहरू चाहिँ सप्रेसन भएको, डिस्क्रिमिनेसनहरू चाहिँ बढ्दै गएको, कन्फ्लिक्टहरू बढ्दै गएको, अन्डर डेभलपमेन्टका कुराहरू होइन र यो चाहिँ कम्युनल चाहिँ मुभमेन्टहरू चाहिँ बढ्दै गएको कुराहरू होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ कुराहरू छ। यो इथनिकल्ली डिफाइन्ड एडमिनिस्ट्रेसन चाहिँ भएको हुनाले यसले चाहिँ पोलिटिकल लिबर्टिजहरू पनि भाइलेट भइरहेछ, ह्युमन राइट्सहरू चाहिँ पनि भइरहेछ भन्ने कुराहरू चाहिँ छ। त्यसले गर्दाखेरि यो इथनिक फेडरलिजम चाहिँ अलि त्यति चाहिँ सफल चाहिँ होइन कि यो चाहिँ उदाहरण चाहिँ त्यति राम्रो चाहिँ होइन कि भन्ने कुरा र इथनिक फेडरलिजम जुन इथियोपियाको छ यो चाहिँ लङ टर्मसम्म जान्छ भन्ने कुराहरूमा पनि कहीँ न कहीँ शङ्का चाहिँ देखिन्छ र स्कलरहरूले चाहिँ यो इथनिक फेडरलिजम इज अ फेल्ड स्ट्रेटेजी इन प्रोभाइडिङ द लङ टर्म सल्युसन भनेर चाहिँ भनेको चाहिँ पनि मैले चाहिँ यो भेटेँ होइन। त्यसले गर्दाखेरि मैले अरू धेरै चिजहरू छ तर मैले अहिले चाहिँ सर्टमा चाहिँ यति मात्रै। ठिक छ चन्द्रजी धन्यवाद। तपाईँले अब सप्लिमेन्ट्री किसिमको अब प्रेजेन्टेसनमा अलिक सप्लिमेन्ट्री गर्नुभयो राम्रो छ धन्यवाद। विधानजी तपाईँ आउनुभएको थियो केही छ तपाईँको भनाइ विधानजी? होइन सर ठिक छ कृष्णजीलाई धन्यवाद उहाँले एकदम राम्रो प्रेजेन्टेसन गर्नुभयो। अब अझै थप कुरा चाहिँ चन्द्र दाइले भने पछाडि अझै क्लियर भयो। अब त्यो इथनिक ग्रुपहरूले गरेको कुरा त त्यति इफेक्टिभ चाहिँ हुँदैन त्यो स्टेटहरूमा पनि। आफैले जस्ट आफ्नो प्रभुत्व जमाउन खोज्छन् भन्ने कुरा त एकदमै चाहिँ राइट नै हो। अझ विश्व समुदायलाई हेर्ने हो भने त यो जातीय भनेको कुरा त एकदम खतरनाक कुरा रहेछ के सर। बरु अरू इस्युहरू चाहिँ कमन इस्यु र यो रिलिजनस र यो इथनिकल्ली चाहिँ यो कुरा त एकदम खतरा कुरा रहेछ। जसरी यो भारत अब त्यो मुसलमान र हिन्दू भएकै के अरे हिन्दू भएकै चाहिँ नाताले देशै टुक्रिनु पर्ने अवस्था सिर्जना हुनु भनेको त यो त एकदम डेन्जर पोइन्ट रहेछ। त्यो भएर यो चाहिँ लङ टर्म छैन भन्ने कुरा म पनि एग्री छु सर। थ्याङ्क यू। हुन्छ सञ्जीवजी तपाईँको अहिले लाइन गएको थियो क्या फेरि जोइन हुनुभएको छ? तपाईँ नेटले साह्रै दुःख दिन थाल्यो सर आजकल। सङ्घाला थियो तपाईँलाई बोलाइरहेको थिएँ मैले तपाईँ फेरि गएर कनेक्ट भयो। फेरि तपाईँको पनि कमेन्ट लिउँ भनेर के सुझाव के? अरू त एकदम राम्रो बनाउनु भएको छ कृष्णजीले होइन। अलिकति अब हामीले चाहिँ थोरै क्रिटिसाइज पनि क्रिटिकल कुराहरू पनि राख्नुपर्छ कि भन्ने अब हुन त चन्द्रजीले राखिसक्नु भयो होइन। थोरै क्रिटिसाइज पनि अलिकति थप्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्थ्यो। एउटा कुरा चाहिँ मैले साथीहरूकै कुरा नै हो लगभग यो इथनिकल कुरो चाहिँ के हुन्छ भन्दाखेरि इथनिक बेसमा चाहिँ डिभाइड गरिसके पछाडि इथनिसिटी भनेको कुनै एउटा टेरिटोरीमा मात्रै फिक्स भएर लिमिटेड भएर बस्ने कुरा चाहिँ होइन, जसको कारणले गर्दाखेरि त्यो फ्रेगमेन्टेड भएर गइराख्न सक्ने त्यो चलायमान भएको कारणले गर्दाखेरि
स्टेबिलिटी चाहिँ यो इथनिक फेडरलिजम त्यो इथनिक बेस्ड फेडरलिजम चाहिँ यसको लामो समयसम्मको स्टेबिलिटी चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा चाहिँ मैले थोरै यहाँ थपेँ। यति नै हो सर। अरू त एकदम राम्रो बनाउन छ कि कृष्णजीले, त्यो ठिक छ सर। थ्याङ्क यू सर। ठिक छ, धन्यवाद साथीहरू। धेरै कुराहरू यहाँ आयो होइन, धेरै कुरा साथीहरूले भनिसक्नुभयो। कृष्णजीले अब मेहनतपूर्वक त्यसको पोलिटिकल हिस्ट्रीहरू लिएर आउनु भएको छ र पछाडि इथियोपियाको इथनिक फेडरलिजममा गएर उहाँले आफ्नो टुङ्गाउनु भएको छ हाम्रो प्रेजेन्टेसन्स। त्यसमा साथीहरूले आफ्नो रायहरू अथवा आफ्नो जिज्ञासा अथवा केही कुरा राख्नुभयो। त्यसै चन्द्रजीले यसको अलिक क्रिटिकल्ली हेर्नुभयो होइन। नर्मली हाम्रो कस्तो छ भने यस सेमिस्टर सिस्टमको क्वेसन प्याटर्न अब एयर सिस्टममा कम्प्रिहेन्सिभ क्वेसन आउँथ्यो, क्रिटिकल एन्सर लेख्न मिल्थ्यो। अहिले अब जम्मा 5 र 10 आउँछ, उही 11-12 को स्टाइलले टु दी पोइन्ट ठ्याक ठ्याक के हो त्यही कुरा अलिकति क्रिटिकल्ली लेखौँ भने टाइमको त्यो क्वेसन प्याटर्नले होइन। यस्तै हाम्रो डिस्कसन यस्तै प्रेजेन्टेसनको उसमा चाहिँ द्याट्स ओके। अब यसैमा हामीले फेडरलिजमको कुराहरू गर्न पर्यो होइन, नेपालको पर्सपेक्टिभमा गर्न पर्यो। अब नेपालमा आएको पनि विभिन्न खालको इथनिक आइडेन्टिटी अथवा जोग्राफिकल कुन हो त उपयुक्त, कुन किन उपयुक्त छैन भन्ने कुरा त्यो रिफरेन्समा इथियोपिया ल्याउन सकियो नि त। हामीले त्यो बेलामा क्रिटिकली राइज गर्दा एकदम फिडब्याक दिन्छ होइन। अब कृष्णजीले राखेको फ्याक्ट्समा चन्द्रजीले राखेको क्रिटिकली त्यो चाहिँ एनेक्स गऱ्यो भने अनि तपाईँले भनेको कुराहरू जोड्दा त्यो एकदम फ्रुटफुल हुन्छ अवश्य होइन। अब नर्मली थाहा छ अब इथनिक फेडरलिजम भन्ने बित्तिकै इथनिक आइडेन्टिटी बेस, खास गरी जातिको आधारमा होइन। त्यहाँ चाहिँ अब भाषा, धर्म, संस्कृति भन्दा पनि जाति विशेष होइन। अब जाति विशेषको आधारमा राज्यहरू खडा गरेको अथवा के अरे फेडरलिजम क्रिएट गरेको त्यो कुराहरू हो। म अब हिस्ट्रीमा गएँ, हिस्ट्रीमा उहाँले सबै डिटेलमा अझ मैले दिएको भन्दा नि कृष्णजीले धेरै डिटेलमा ल्याउनु भएको छ होइन। के भयो, कहिले भयो, संविधान सभाको चुनाव कहिले भयो, इन्डिपेन्डेन्ट स्टेट कसरी थियो, यो थियो भन्ने कुरा थियो होइन। सबै कुरा उहाँले लिनुभएको छ। अब डाइभर्सिटी हो, मुस्लिम इथनिसिटी कुराहरूमा चाहिँ के जातिहरू छ भन्ने कुरा पनि भइहाल्यो, त्यसमा आयो होइन। जाति हुँदा पनि डोमिनेट जातिले अरूलाई माइनोरिटीमा गरेको छ भनेर फेरि चन्द्रजीले त्यसमा त्यो कुराहरू पनि लिएर आउनुभयो होइन। क्षेत्रफल पनि विशाल छ, पपुलेसन पनि अब 10-11 करोड छ होइन। पोलिटिकल सिस्टम चाहिँ पछि पार्लियामेन्ट्री पोलिटिकल सिस्टम नै हो। अब यो लामो समय चाहिँ यो वान पार्टी स्टेट, खास गरी अब पहिला पनि अब के अरे कम्युनिस्ट पार्टी भयो, पछि चाहिँ अब डेमोक्रेटिक एलायन्सको पनि अब एलायन्सकै मोनोपोली छ त्यसपछि होइन। वान पार्टी त्यसरी के प्र्याक्टिकली डेमोक्रेटिक थ्योरिटिकल्ली मल्टी पार्टी डेमोक्रेसी भने प्र्याक्टिकल्ली चाहिँ वान पार्टी डोमिनेन्ट, जस्तै इन्डियामा भयो, जापानमा भयो होइन, लामो समय मलेसियामा भयो वान पार्टी डोमिनेन्ट। त्यो त्यहाँ वान पार्टी डोमिनेन्ट छ पछि पनि अब त्यहाँ दुई सिस्टममा चाहिँ डिज्युरे प्रेसिडेन्ट र डिफेक्टो प्राइम मिनिस्टर छ होइन। बाइक्यामेरल लेजिस्लेचर छ, त्यो कुरा भइहाल्यो। हाउस अफ रिप्रेजेन्टेटिभ छ तल चाहिँ, अनि हाउस अफ फेडरेसन भन्छ माथिकोलाई, जस चाहिँ अब यो माइनोरिटीहरूलाई नेसनलिटीलाई माथि रिजर्भेसन र सिएर रुल गर्न खोजिएको छ त्यसमा होइन। र खास गरी इथनिक बेसबाट त्यहाँ चाहिँ रिप्रेजेन्टेसन हुन्छ र प्रत्येक राज्यबाट त्यहाँ जान्छन् स्टेटहरूबाट। जुडिसियरी चाहिँ इन्डिपेन्डेन्ट छ। फेडरल गभर्मेन्ट चाहिँ अब सेन्ट्रल गभर्मेन्ट नै भयो मेन चाहिँ होइन। अब प्रोभिन्स चाहिँ 9वटा रिजन्स भन्छ कि त्यहाँ होइन, रिजन्स भन्छ। खास गरी त्यो रिजन्सको चाहिँ फर्मेसन चाहिँ इथनिसिटीको आधारमा भएको हो भन्ने कुरा छ होइन। अनि त्यसपछि 2टा सिटिजहरू छ, अदिस अबाबा र डाइरेबेदुवा भन्ने 2टा सिटिजहरू, डाइरेबेदुवा र अदिस अबाबा त क्यापिटल पनि भयो होइन। अब यो चाहिँ छुट्टै एउटा मेट्रोपोलिटन कर्पोरेसन जस्तो छुट्टै एउटा अटोनोमस दिएको छ। 9वटा चाहिँ स्टेट भयो, अनि लोकल गभर्मेन्ट भयो त्यसपछि। अब लोकल गभर्मेन्टमा पनि 3टा चाहिँ तह छ त्यसको होइन। 68वटा जोन छ, 550वटा डिस्ट्रिक्ट छ र अरू चाहिँ नेबरहुडहरू पनि छ। र फेडरल गभर्मेन्ट त इथियोपिया फेडरल गभर्मेन्ट भनेको कुरा त धेरै कुरालाई पुष्टि भयो। अब त्यो होइन 9वटा अटोनोमस रिजन छ र के अरे खास गरी पहिला चाहिँ मदर स्टेट भनेर 5वटा हो के अरे, मल्टी इथनिक स्टेट 4वटा गरेर त्यसरी गरेको। पहिला यिनीहरूको ओरिजिन बेस अथवा चाहिँ सुरुमा इथियोपिया युनाइट हुँदाखेरि पहिला 5वटा मदर स्टेट मान्छ, त्यसपछि पछि अरू 4वटा चाहिँ मल्टी इथनिक भयो होइन। त्यसरी 9वटा चाहिँ त्यसरी बनाएको छ यिनीहरूको चाहिँ। र यिनीहरूको के अरे आर्टिकल 51 र 52ले चाहिँ यो पावर रिजनल र सेन्ट्रलमा भनेर डिभाइड गरेको छ।
त्यसले गर्दा फेडरलिजमको कुराहरू त्यो पर्छ। अब अप्पर हाउसमा चाहिँ इथनिक यो रिजनल बेसमा इथनिक उसबाट आउँछ, केही माइनोरिटीलाई पनि दिएको छ र के अरे सेन्टरको के अरे तल चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ सेन्टरको चाहिँ त्यो सेन्ट्रल लेजिस्लेटिभ रुम भने अप्पर हाउसमा सेयरिङ रुलको कुराहरू पनि आउँछ भने सेल्फ रुलमा चाहिँ रिजनल लेभलमा अथवा चाहिँ आफ्नो लेभलमा त्यो धेरै अधिकार छ। त्यो ट्याक्सेसनको कुराहरूबाट लिएर राइट टु सक्सेसन लिएर राइट टु सक्सेसन पनि छ कि रेसिडेन्ट पावर पनि भयो होइन। अब त्यो अवशिष्ट अधिकार, त्यसपछि आफ्नो क्षेत्रीय भाषा, यी कुराहरू कृष्णले धेरै कुरा भन्नुभएको छ। क्षेत्रीय भाषा, शिक्षा, संस्कृति, ट्याक्सेसन सबै गएर इभन छुट्टेन अब होइन। अब राइट टु अब यो सेल्फ डिटर्मिनेसन राइट टु सेल्फ डिटर्मिनेसन अन्तर्गत राइट टु सक्सेसन त्यतिसम्म आफ्नो छुट्टिन दिएको छ। त्यही भएर त्यहाँ कन्फ्लिक्ट भइरहेको छ। अब त्यहाँ मेजर डोमिनेन्ट रिजनल के अरे रिजनल वाइज चाहिँ मेजर डोमिनेन्ट इथनिक ग्रुपले चाहिँ डोमिनेट गरेर रुलिङ गरेको छ। त्यसैभित्र फेरि अर्को चाहिँ अरू ग्रुपहरू त माइनोरिटीमा छ, हो त्यो माइनोरिटी चाहिँ एक्सप्लोइटेड भयो होइन। त्यसले गर्दा उनीहरूले चाहिँ कन्फ्लिक्ट भएर चाहिँ अहिले पनि त्यो खालको चाहिँ आम खालको चाहिँ कन्फ्लिक्ट भइरहेको छ भन्ने कुरा छ। र अब एमेन्डमेन्टको लागि चाहिँ कन्सेन्ट चाहियो रिजनल गभर्मेन्टको। हाम्रोमा चाहिँ त्यो ओभरअल कन्स्टिट्युसनको लागि भनेको छैन होइन। तर अब प्रदेशहरूको चाहिँ सीमा निर्धारण अथवा प्रदेश थपगत गर्ने कुरामा चाहिँ हाम्रो पनि प्रदेशहरूको चाहिँ सहमति चाहिन्छ भनेपछि त अरू इस्युजमा सहमति चाहिने कुराहरू त्यहाँ चाहिँ कन्स्टिट्युसनको गर्दा रिजनल एमेन्डमेन्ट चाहिन्छ भनेर भन्ने छ होइन। र यो चाहिँ इथनिक ल्याङ्ग्वेज डाइभर्सिटी हो र यसरी नै त्यही कुरालाई सम्बोधन गरेर फेडरलिजम क्रिएट गरेको छ इथियोपिया भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो के अरे त्यसरी नै हेर्ने। अब खास अब यो इथनिक भन्ने बित्तिकै यो एउटा कुरा के बुझ्नु पर्ने, अब कुनै भाषा, संस्कृति, धर्म भन्दा पनि समुच्च जुन जाति छ, जातिको आधारमा र त्यो जातिलाई विशेष अग्राधिकार, विशेष रुलिङ पावर होइन, राइट टु सक्सेसन, त्यो सबै रेसिडेन्ट पावर त्यो खालको रिजनलमा त्यो खालको जाति विशेषमा केन्द्रित गरेको कुरालाई हामीले यहाँ इथनिक फेडरलिजम भनेको। न कि अब तपाईँ आइडेन्टिटीमा अलिक फरक हुन्छ। आइडेन्टिटीमा कुनै जाति विशेषको भाषा, धर्म अथवा त्यो जोग्राफीमा बस्ने मानिसहरूले बहुसङ्ख्यक होइन, अधिकांशले बोल्ने भाषा, धर्म, संस्कृतिको आधारमा चाहिँ गरिने चाहिँ त्यो आइडेन्टिटी बेस हो। त्यहाँ चाहिँ कुनै जाति विशेषलाई कुनै विशेष अग्राधिकार, कुनै भाषा विशेषलाई विशेष अग्राधिकार हुन्न, तर पनि त्यो कुनै भाषा चले तापनि त्यो भनेको इट डजन्ट मिन द्याट त्यो ग्रुपलाई नै त्यहाँ अग्राधिकार भन्ने कुरा हुँदैन होइन। जस्तो भनौँ न तपाईँ अब उनीहरूले आफ्नो रिजनमा मलाई केही कुरा बनाउने कुरा अर्कै कुरा हो। अब महाराष्ट्र मराठा होइन, मराठा भयो, अब बङ्गाली स्पिकिङ भयो, केरला, तमिलनाडु, अब त्यो भाषाको आधारमा हो। तर त इट डजन्ट मिन द्याट त्यो भाषीलाई मात्रै त्यहाँ अग्राधिकार भन्ने कुरा हुँदैन नि त। तर यो जातीय राज्यमा चाहिँ त्यो जातिलाई मात्रै अग्राधिकार हुन्छ होइन। अहिले किसिमले भनौँ थप्नु भयो, त्यहाँ चाहिँ अरू माइनोरिटी छ, माइनोरिटीको बारेमा भनेको छैन, व्यवस्था गरेको छैन, तिनीहरू चाहिँ कन्फ्लिक्ट भएर छ। डोमिनेन्ट ग्रुप, डोमिनेन्ट जातिले चाहिँ एक्सप्लोइट गरेको छ भन्ने कुरा आयो होइन। त्यसैले चाहिँ त्यो खास चाहिँ यहाँ चाहिँ यो कुनै जाति विशेषले त्यो कुनै जोग्राफीमा सेन्टर भएको जाति विशेषले त्यो त्यहाँको चाहिँ रिजनल पावर, रुलिङ पावर चाहिँ बिलोङ्स गर्ने त्यो खालको चाहिँ सोभरेन्टी चाहिँ यो जातिको आधारमा जातीय संहिताको आधारमा विभाजन गरिएको छ प्रदेशहरूलाई भने त्यसलाई जातीय संहिता भनेको। इथियोपियालाई हामीले जातीय संहिता कुरा गर्छ। नाइजेरिया पनि जातीय संहिताको हो। अन्त पछि 3टाबाट 36 भयो नाइजेरिया चाहिँ। नाइजेरियामा धेरै के अरे जाति र फेडरल पछि चाहिँ टेरिटोरी पनि बनाएको छ त्यो। तर इथियोपिया चाहिँ टोटली जातीय 9वटा चाहिँ रिजन नै 5वटा मदर स्टेटको बारेमा, मदर अफ जुन पहिला त्यो डोमिनेट थियो पछि युनाइटमा आएको, पछि 4वटा त्यो एथनिक ग्रुप गरेर चाहिँ 9वटा चाहिँ यसलाई एथनिक फेडरलिजम गरेका छ। र यसको चाहिँ अब जोन, रिजन, डिस्ट्रिक्ट होइन, नेबरहुड सबै यो इथनिक बेसिस छ भन्छ। त्यहाँ चाहिँ के भन्ने तपाईँ रिजनल गभर्मेन्ट मात्रै होइन, त्यसको जोन, डिस्ट्रिक्ट जुन छ लोकल गभर्मेन्ट, ती पनि सबै जाति विशेषमा छ अरे। जातिको आधारमा, जातिको उसमा नामाकरण, जातिको विशेषमा त्यो गठन संरचना जातिको विशेषमा गरिएको रहेछ त होइन। कन्स्टिट्युसनले त्यो खालको इथनिक आइडेन्टिटीलाई, इथनिक बेसिसलाई आधार दिएको हुनाले त्यहाँको चाहिँ प्रदेश प्लस तल लोकल गभर्मेन्ट पनि सबै जातिको आधारमा छ होइन। र अब सेल्फ रुल यो चाहिँ इथनिक बेसिस हुन्छ र राइट टु सेल्फ डिटर्मिनेसन दिएको छ इथनिक फेडरलिजम। यहाँ यो प्रिन्सिपल लागू गर्दाखेरि रिजनल कन्स्टिट्युसनको कुरा छ त्यहाँ होइन। आफ्नो आफ्नो रिजनल कन्स्टिट्युसन, एक्सटेन्ड अफ रिजनल कन्स्टिट्युसन कुरा, राइट अफ सक्सेसन छ, रेसिडेन्ट पावर छ। त्यो जाति विषयलाई जुन 9वटा टेरिटोरी, 9वटा चाहिँ आफ्नो रिजनल छ, त्यो रिजनमा आफ्नो डोमिनेन्ट जुन जाति छ त्यसलाई राइट टु सक्सेसन पनि दिएको छ होइन। रिजनल कन्स्टिट्युसन बनाउने अधिकार पनि दिएको छ, रेसिडेन्ट पावर पनि त्यसैमा गरेको। त्यसैले गर्दा जाति विशेषमा आधारमा अन द ग्राउन्ड अफ
हैन के अरे इथनिसिटी अथवा इथनिक आइडेन्टिटी इथनिक बेस इथनिक पपुलेसन द्याट मिन्स त्यो आधारमा चाहिँ यो पावर चाहिँ त्यहाँ ग्रान्टेड गरेको छ कन्स्टिट्युसनले दिएको छ हैन राइट टु सक्सेसन पनि दिएको छ त्यो जातिलाई त्यो टेरिटोरी छुट्याउन सक्ने अधिकार दिएको छ त्यहाँ त्यही भएर त्यहाँ चन्द्रजीले भन्नु त्यहाँ जनको झगडा भइरहेछ कन्फ्लिक्ट कतिले चाहिँ छुट्याउन चाहने एक थरी छुट्याउन चाहने तर डोमिनेन्ट ग्रुप चाहिँ छुट्याउन नचाहने हुनाले त्यो अहिले स्टिल उसमै छ हुँदा त्यसको ब्याकमा फेरि इथियोपियन फोर्स जुन छ मिलिट्री फोर्स त्यो अलिक स्ट्रङ पनि छ त्यसले पनि एउटा युनाइट गर्न केहीको ब्याकग्राउन्डमा गएको हुन्छ हैन अब सेयर रुलमा हुन्छ यहाँ सेयर रुलमा चाहिँ बेसिस इथनिसिटीकै बेसमा सेयर रुल गरे हुन्छ त्यसो खास गरी नेसनल कम्पोजिसन जुन नेसनल गभर्नमेन्ट छ त्यसको एक्जिक्युटिभ लेजिस्लेटिभ जुडिसियरी त्यसमा सेयर रुल हुन्छ भन्ने कुरा अपर हाउसमा त्यहाँ रिजनबाट आउँछ रिजन भनेको त्यहाँ थाहा छ जाति विशेष भयो र त्यहाँ फिस्कल कमिसन जुडिसियल रिभ्यू यसमा पनि त्यो रिजनल उसको चाहिँ पार्टिसिपेन्ट हुन्छ तिनीहरूको त्यहाँ पहुँच पुगेको हुन्छ अब त्यहाँ चाहिँ अब previous rights to native people खास गरी त्यही अरु in comparison to the other populations हैन given within a certain territory those group though I mean the federalism created on the ground of such certain definite group हैन only provided such kind of groups extra privilege rights अब यो चाहिँ जुन डोमिनेन्ट ग्रुप छ जसको आधारमा त राजकीय त्यसलाई नै अलि बढी चाहिँ डोमिनेन्ट जुन पावर बढी दिएको चाहिँ हामी देख्छौं त्यसले गर्दाखेरि त्यो नेटिभ बोल भनेर हैन नेटिभ हामी आदिवासी हामीले रुल गर्नुपर्छ भन्ने खालको छ त्यो खालको चाहिँ पावर उनीलाई अलि बढी अधिकार दिएको छ त राइट उसमा देखिन्छ राइट टु नेटिभ पिपललाई हैन रिजनमा जोनमा डिस्ट्रिक्टमा नेबरहुड जम्मै लोकल गभर्नमेन्टमा पनि त्यही जातिको विशेषमा जाति डोमिनेन्टमा अथवा नेटिभको नाममा त्यही मान्छेहरूलाई मात्रै त्यही मान्छे जुन डोमिनेन्ट ग्रुप त्यसलाई मात्रै दिएको छ अधिकारहरू र डिसेन्ट्रलाइज फेडरलिजम हो यो इथियोपियाको चाहिँ फर्मली डिसेन्ट्रलाइज हो बट प्र्याक्टिकली हैन हाइली सेन्ट्रलाइज कुरा आएको थियो नि कृष्णजीले धेरै कुरा भन्नुभयो चन्द्रजीले भन्नुभएको थियो नि त्यो छुट्टिन सक्ने छुट्टिन तर छुट्टिन खोजेको छ तर छुट्टिन सकेन भन्ने कुरा यो थ्योरिटिकली डिसेन्ट्रलाइज हो हैन तर त्यसको बेसमा चाहिँ प्र्याक्टिकली के छ भने सेन्ट्रलाइज छ इन द टेन्डेन्सी किनभने ब्याकमा चाहिँ आर्मी छ हैन त्यसले चाहिँ त्यो डिफेक्टो भयो अनि फेरि प्लस अर्को कुरा छ वान पार्टी सिस्टम जुन छ नि पहिला चाहिँ अब लेफ्टिस्ट पार्टीले चाहिँ लामो समय डोमिनेट गर्यो त्यसलाई चाहिँ फाले जुन अहिले डेमोक्रेटिक एलायन्स आएको त्यो पनि वान सिंगल पार्टी भन्ने त्यसले नै डोमिनेट गरिरहेको छ कि त्यो सेन्टरबाट तल लोकलसम्म त्यसले डोमिनेट गर्दा के भयो भन्दा त्यो चेन भयो हैन आफ्नै एउटा कमान्डमा भयो नि त त्यो सेक्रेटरी रिजनल पार्टी आएको भए चाहिँ तपाईँ छुट्टिन सक्ने सम्भावना नै हुन्थ्यो त्यो डिफर गर्ने सेन्ट्रल गभर्नमेन्टसँग डिफर गर्ने अर्को पार्टीले चाहिँ रिजनल लेभलमा प्रभुत्व भएको भए त्यो भए हुन सक्थ्यो होला हुन्छ त्यसको जियोग्राफिकल इन्टरनेसनल कुराहरू पनि हुन्छ एनीवे तर त्यहाँ चाहिँ वान पार्टी जस्तो के अब भन्दाखेरि मल्टी पार्टी भने वान पार्टी चाहिँ गभर्निङ सिस्टम भएको डिफेक्टिभ वान पार्टी गभर्नमेन्ट सिस्टम भएको हुनाले चाहिँ त्यसले गर्दाखेरि पनि यो के अरे सेन्ट्रलाइज टेन्डेन्सी भयो भनौँ न ब्याकमा आर्मी छ प्लस वान पार्टी रुलिङ सिस्टम भएको हुनाले सेन्ट्रलाइज भयो भन्दाखेरि डिसेन्ट्रलाइज फेडरलिजम भयो नि हुन त संविधानले अहिले भनिसक्यो प्रिन्सिपली इथिक बेसमा धेरै अधिकारहरू दिएको छ हैन त्यो अग्राधिकार जाति विशेषमा अनि यो कुरामा सप्लिमेन्ट्री होला भने मैले एउटा कान्तिपुरमा लेख पाएको थिएँ मैले त्यो लेख पनि यो फाइलमा हालिदिएको छु हेर्नु भएको छ इथियोपियाको र जातीय राज्यको बारेमा यो यहाँ इथियोपियाको त्यहाँ एउटा स्टडी छ नेपालीमा चाहिँ मैले त्यो कान्तिपुरमा पाएर मैले यसै फाइलमा हालिदिएको छु तपाईँलाई त्यो रेफरेन्स होला भने त्यो वहीँ इथियोपिया गएर आएको एकजनाले लेख्नु भएको रहेछ त्यो तपाईँलाई रेफरेन्स होला भने मैले यसमा हालिदिएँ त्यो पनि पढ्नु होला त्यो मैले अस्ति नै हालिदिएको छु फाइलमा छ ल साथीहरू धन्यवाद दिनेशजी तपाईँ पर्सि तयार हुनुहुन्छ नि दिनेश हेलो भोलि चाहिँ फ्राइडे भोलि त सटरडे हैन र सटरडे पर्सि सन्डे फ्राइडे हो आज फ्राइडे आज फ्राइडे भयो दिनेशजी पर्सि आइतबार गर्नुहुन्छ हैन हजुर सर ल तपाईले चाहिँ त्यहाँ मैले एउटा फाइल राखिदिएको छु सेमेटिक र एसेमेटिक प्लस के छ त्यो फाइलमा त्यो अब त्यही पेरिफेरीमा उ गर्नु न अब तपाईँ धेरै अब क्लासमा नआउला रेफरेन्स भएन होला अब के रेफरेन्स पाउनुहुन्छ भने त्यसलाई अलिक जोड्नु एक्जाम्पल गर्नु त्यही व्याख्या गर्नु नि त है हुन्छ सर है दिनेश हुन्छ सर ल सेमेट्रिक एसेमेट्रिकमा जोड गर्नुहोस् के त्यहाँ दुईटा कुरा छ क्या त्यहाँ सेमेट्रिक अरू के पनि हालेको छ त्यहाँ फाइल हेर्नु अनि त्यही पेरिफेरीमा गरेर अरू केही मेटेरियल जोडेर तपाईँले आइतबार तपाईँको पालो है हुन्छ सर So, okay, thank you very much. Thank you, Krishna Prajuli ji, for your nice presentations in the, with including lots of materials. Likewise, all thankful to the all for your active participations. Chandraji के दिने कृष्णजी के भन्दा खोज्दै हुन्थ्यो तपाईँ हात उठाउनु पर्छ अरु त के हैन सर सब साथीहरुलाई धेरै धेरै धन्यवाद विशेष चन्द्रजी अनि चन्द्रजीले चाहिँ कमेन्ट राम्रो गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद
अनि सरले पनि पछि लास्टमा धेरै कुरा थप्नुभयो। मैले पनि अरू केही कुरा थप्न त अझै चाहेको त हो, चाहँदा चाहँदै पनि अलिक थोरै अपुरो भइरहेको छ। त्यसको लागि चाहिँ अब ठिक छ ठिक छ, तपाईँको फाइल चाहिँ यसमै अपलोड गरिदिनु है फाइल। हुन्छ सर, म हाम्रो अघि यसै फाइलमा अपलोड गरिदिनु, यो जुन छ नि हाम्रो पेपर, यो पेपरमा अपलोड गरिदिनु, साथीहरूलाई सेयर गर्नु पनि हुन्छ, तपाईँको प्रेजेन्टेसनको त्यहाँ रेकर्ड पनि हुन्छ है किन्जी। हुन्छ सर, अरू मैले पढेको केही डकुमेन्टहरू चाहिँ त्यहाँ पिडिएफ बनाएर म सेयर पनि गर्छु। हुन्छ, त्यो पनि हालिदिनु, नभए रेफरेन्स मेटेरियल एउटा पिडिएफमा चाहिँ एउटा के अरे उसमा पावर पोइन्टमा चाहिँ त्यो उ गरिदिनु नि त, रेफरेन्स मेटेरियल भनेर रेफरेन्स मेटेरियल राखिदिए पनि हुन्छ। ठिक छ, समराइज गरेर राखिदिनु। थ्याङ्क यू, धेरै ल्याउनु भएको छ तपाईँले, हिस्ट्रीहरू अरू ब्याकग्राउन्ड धेरै फ्याक्टहरू कलेक्सन गर्नुभएको छ। ठिक छ, धन्यवाद। ल किशनजी, थ्याङ्क यू भेरी मच फर योर वर्ल्ड प्रेजेन्टेसन एन्ड फर अल योर एक्टिभ पार्टिसिपेसन। थ्याङ्क यू अल है सर। ल सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। अब हामी भेट हुन्छौँ त्यसै बेला अनि कुरा गरौँला। हुन्छ सर, ल धेरै धेरै धन्यवाद। ह्याप्पी फ्राइडे, ह्याप्पी सटरडे। ह्याप्पी सटरडे, इन्जोय लट, बी सेफ होइन। अनि ल अब हामी आइतबार भेट्छौँ, आइतबार दिनेशीको कुरा गरौँ ल। त्यसपछि कोही आउँछ, नभए चाहिँ हामी त्यसपछि के गर्ने कुरा त्यही टुङ्ग्याउँला है त। हुन्छ सर, ओके, ल शुभ दिन, आइतबार भेटौँला सबैलाई। ल सुमिना, कृष्ण, दिनेश, ल बुद्धि, चन्द्रजी जानुभएको छ क्या, ल सबै है त। ओके, बाई बाई। बाई बाई सर, हेभ अ गुड डे।